स्वागत छ भिजन संसार .com का गौरवमय प्रस्तुति भिजन संसार प्लसमा म श्याम स्मित र यतिखेर नेपाल भाषाका सुपरस्टार रूपेन्द्र श्रेष्ठका साथमा छु। रूपेन्द्र श्रेष्ठ हजुर, एउटै महिनामा तिनवटा म्युजिक भिडियोमा एक पछि अर्को गरेर अभिनय गरेर यो कोभिड-19 यो महामारीको बेलामा पनि उहाँले रेकर्ड राख्न सफल हिरो हुनुहुन्छ, सुपरस्टार हुनुहुन्छ रूपेन्द्र श्रेष्ठ हुनुहुन्छ। उहाँले ह्याट्रिक गर्नुभएको छ म्युजिक भिडियोको यो अभिनयमा। यतिखेर तपाईँले ब्याकग्राउन्ड देखिनु भएको छ सुजुला रे भन्ने चाहिँ एकदमै राम्रो म्युजिक दियो हजुर, आजबाट चाहिँ अब रिलिज भएको छ र उनी ह्याट्रिक गर्ने नेपाल भाषाका सुपरस्टार अनि नेपाली भाषामा पनि उहाँले धेरै राम्रो अभिनय गर्दै आउनुभएको छ। उहाँसँग छोटो मिठो कुराकानी गर्न गइरहेको छु। रूपेनजी हार्दिक स्वागत छ तपाईँलाई। नमस्ते रूपेनजी। हजुर, यो छ सुजुला रे यो भिडियोसहित चाहिँ तपाईँले चाहिँ यो महिनामा हजुर यो असोज महिनामा चाहिँ तिनवटा भिडियोमा रेकर्ड ब्रेक गर्नुभयो, तिनवटा भिडियोमा एकपछि अर्को गरेर अभिनय गरेर ह्याट्रिक नै गर्नुभयो हजुर, अलिक यो बारेमा अलिक जानकारी दिनुहोस् न। पहिला मैले हाम्रो नेपाल भाषाको चाहिँ हाम्रो हस्ना साथीजीले गाउनुभएको गीत गरेँ, त्यसपछि मैले हाम्रो यो सुजुलरे गरेँ, त्यसपछि अर्को हाम्रो जमाना म बिसो बल्ल हिजो सुटिङ सघाएँ, हिजो बेलुका 8:30 हाम्रो सुटिङ भएको थियो। एकै महिना एउटै महिनामा चाहिँ मैले चाहिँ तिनवटा चाहिँ म्युजिक भिडियोमा काम गर्न जुन अवसर पाएँ त्यसको लागि म एकदमै खुसी छु र सन्तुष्ट पनि छु। भनेपछि असोज महिना तपाईँको लक्की महिना भयो। हजुर, लक्की महिना भयो र यो असोज महिनामा मेरो जन्मदिन पनि परेको थियो। जन्मदिन पनि पऱ्यो हजुर, त्यस कारण निकै राम्रो भयो। तपाईँ जन्मदिनमा त विभिन्न समाजसेवा गर्दै आउनुभएको हुन्थ्यो हरेक साल, हजुर यो वर्ष के गर्नुभयो त? यो वर्ष चाहिँ मैले चाहिँ जान पाइनँ किनभने यो अहिले संसारभरि फैलिएको जुन कोभिड-19 कारणले गर्दाखेरि चाहिँ आफ्नो भित्री इच्छा छ तर त्यो इच्छालाई यथावत राखेर पनि बाहिर जान नसक्ने अवस्था भएकोले चाहिँ यसपालि चाहिँ म कतै नगइकन घरमै बसेर घरमै मन शान्ति पूजा गरेर तपाईँले जस यो वर्ष चाहिँ जन्मदिन मनाउनु भएको छ। तपाईँहरूले देखिनु भएको छ रूपेन्द्र श्रेष्ठ हुन्छ, नेपाल भाषाको सुपरस्टार हुनुहुन्छ। उहाँले प्रत्येक वर्ष जन्मदिनको अवसरमा चाहिँ उहाँले विभिन्न समाजसेवा गरिदिनु भएको छ, विशेष गरी दुःखी पीडित विपन्न वर्गहरूलाई चाहिँ उहाँले सहयोग गरिदिनु भएको छ र यो कोरोनाको महामारी होस् या विभिन्न महाभूकम्प होस् उहाँले आफूले सक्दो सहयोग गर्दै आउनुभएको छ। उहाँ एउटा समाजसेवी नायक पनि हुनुहुन्छ र रूपेनजी यो समाजसेवाप्रति तपाईँको इन्ट्रेस्ट चाहिँ रुचि कसरी जागेको? होइन, अब हामी मान्छे भइसकेपछि अब आफू लिने मात्रै होइन आफूले चाहिँ लाइफमा त केही दिनु पनि पर्छ, सेवा नै धर्म हो भन्ने जुन कुरा मैले चाहिँ आफूले चाहिँ बच्चैदेखि चाहिँ त्यो मनमा मेरो आइरहन्थ्यो। मान्छे भएर अब संसारमा केही दिन नसके पनि अलिकति यसो अब गरिब परिवारलाई विपन्न परिवारलाई चाहिँ आफ्नो शब्द केही सहयोग आर्थिक सहयोग केही खाद्यान्नहरू चाहिँ दिएर चाहिँ सेवा गर्नुपर्छ भन्ने एउटा भावना चाहिँ मसँग चाहिँ जहिले पनि बच्चैदेखि थियो। हजुर, बच्चैदेखि त्यो अनुसार गरिनु भएको छ। अहिले नेपाल भाषामा झन्झन् नै 18 चलचित्रहरूमा तपाईँले अभिनय गरिसक्नु भएको छ, निर्विचारमा म्युजिक भिडियो त दर्जन पिस्यो होला होइन? अनि नेपालीमा कति पियो? नेपालीमा खासै छैन, त्यस्तै 6-7 मात्रै हो म्युजिक भिडियो मात्रै हो हजुर। अब मौका र अवसर मिलेमा तपाईँ नेपालीमा पनि तपाईँले चाहिँ अब अभिनयमा दखलतापूर्वक अगाडि बढ्नुहुनेछ? हजुर, मौका पाएँ भने गर्छु। पहिला गरेको पनि थिएँ धेरै सिरियल टेली सिरियलहरूमा 1-2 अनि हाम्रो ठुलो भनौँ सानो रोडमा पनि गरेको थिएँ। मौका पाएँ भने अहिले पनि हाम्रो नेपालीमा चाहिँ गर्ने एकदमै ठुलो इच्छा छ। कलाकारको कुनै भाषा जाति धर्म हुँदैन, कलाकारको भाषा जाति धर्म भनेको कलाकारिता नै हुन्छ भन्छन्, त्यसकारण कलाकारको लागि चाहे नेपाल भाषा होस् चाहे नेपाली होस् चाहे हिन्दी होस् चाहे भोजपुरी होस् चाहे अङ्ग्रेजी होस् जुनसुकै भाषामा पनि तपाईँ गर्न सक्नुहुन्छ, त्यति खुबी भएको व्यक्तित्व हुनुहुन्छ रूपेनजी। तपाईँको आगामी दिनको अझ सफलताको कामनासहित हामीसँग कुराकानी गरिदिनु तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, हस् नमस्कार। भिजन संसार नेपाललाई पनि धेरै धेरै धन्यवाद, यो मनमा लागेको सानो कुरा चाहिँ मैले बोल्न पाएँ। हस् धन्यवाद।